हाम्रो अब काँक्रा घारीमा काँक्रा चोर्न जाँदैछौँ। यो भुइँपामा आएर यस्तो खतरा खतरा काँक्राहरू फल्या रहेछ कि यहाँ यो काँक्राहरूलाई चाहिँ हामीले यस्तो खतरासँग टिप्नलाई म यहाँ यताउति खोजिरहेको छु, ठाउँ मिलाइरहेको छु, अलि मिलिरहेको छैन। यत्रो यत्रो काँक्राहरू छ कि यहाँ। अनि यो काँक्राहरू चाहिँ अब हामीले टिपेर मस्त मसला लाएर खाने सोचमा छौँ। अब यो चाहिँ हाम्रो अलिकति व्यवस्थापन चढ्नलाई गाह्रो भइरहेछ। हामीले यहाँ कसरी जाने कसरी खाने भन्ने खालकोमा हामी यो काँक्रा घारी यस्तो खतरा घारी छ कि यहाँ चाहिँ यो भुइँपा हो, भुइँपा भन्ने ठाउँ खोटाङको। अब यसैलाई भए पनि हामीले काँक्रा टिप्नलाई म एउटा काँक्रो तपाईँलाई टिपेर देखाउँछु ल। यो चाहिँ अब हाम्रो काँक्रो हो ल, लोकल काँक्रो भन्छ यो गाउँघरतिरको। त्यसलाई चाहिँ म यसरी टिप्दैछु कि अनि झ्याक लाएर एउटा चाहिँ राम्रै ठुलै सपार्यो, ठुलै समात्यो ल। यो तपाईँ म यहाँ दिदीले चाहिँ अब मलाई भिडियोहरू बनाइदिनुहुन्छ, म एउटा दुइटा राम्रो राम्रो काँक्रोहरू टिप्छु। उहाँको काँक्रो ब्याग कसरी गर्ने को टार्गेट अनि यो ब्यागमै छ, यसरी नै यतिकै राख्छु। अनि यो काँक्रो चाहिँ अब एउटा चाहिँ टिपेँ। अब अरू टिप्नलाई चाहिँ मलाई साह्रै गाह्रो भइरहेको। यहाँ माथिको काँक्रो एउटा नटिपी भयो भने यो काँक्रो टिप्ने चाहिँ मेरो टार्गेटमा छु। भोलि फेरि भाँच्यो भने त रुख चाहिँ भाँचिँदैन, रुख चाहिँ भाँचिँदैन, तर चढ्नु चाहिँ समस्या। चढ्न त म सक्छु, समस्या छैन मलाई, तर रुख चाहिँ भाँच्यो भने समस्या छ कि। अहिलेको दिदीको त्यो माथिल्लोमा टेक्नुहोस् त। यो सानो भयो यो रुख होइन, सक्नु होला जस्तो छैन हो ल। अब दिदीले भनेको काँक्रोमा पुगिरहेको छु म। तपाईँ केहीमा तान्नु लु सक्नुभयो सक्नुभयो। बटार्नुहोस् न सर। हजुर बटार्नु एउटा टिप्यो सक्सेस हुनुभयो सर। अर्को एउटा पनि म टिप्छु। यो पनि समात्नु त, त्यहीँनिर अर्को एउटा नि छ, त्यसलाई पनि म टिप्ने चेष्टामा छु है त। निकै माथि छ त्यो त, माथि चाहिँ निकै माथि छ, निकै अप्ठ्यारो ठाउँमा पनि छ यो। तर त्यसलाई मैले समात्न छुन पाएँ भने त टिप्यो भन्ने कुरा चाहिँ राम राम लड्नु होला सर। हुन्छ पस्नु है। आमामामा कत्रो रिक्स बोल्नु भएको। अब चाहिँ टिप्यो। ऊ लड्नु भयो सर। ऊ छैन, लड्न चाहिँ लडेको छैन। ल भाँच्यो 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 उता एउटा एउटा हो त्यहाँनिर छ सर। अब दिदीले भने काँक्रो टिप्दिनु भाँच्यो जेल भयो। ल भाँच्यो ल, यति नै हो। अब अर्को एउटा टिप्दिन्छु यहाँबाट। यता सुजना दिदीले भने काँक्रो टिप्नलाई चाहिँ गाह्रो चाहिँ एउटा। अब म अन्तिममा यो एउटा यहीँबाट टिप्दिन्छु नि, त्यहाँबाट जानुहोस् होइन यहीँबाट टिप्छु। यो त आउँछ बस्नु है। ए यो यति एउटा त्योभन्दा माथि नि रह। होइन भयो त छोडिदिनु, धेरै धेरै काँक्रो टिप्यो भने हुँदैन। ल म काँक्रो टिप्नुमा कपिस भएको छु। उद्देश्य पुरा गर्नु। यो हामीले यतिका धेरै काँक्रो लोकल काँक्रो टिपेर उहाँहरूको सबै झाल हामीलाई निमठी सिद्ध्याइदिने गऱ्यौँ। ल फेरि फल्छ। यही हो, भुइँपामा आएर हस्, धन्यवाद।